दूध शिक्षा अंतर्गत मकालु टिभी हेरेर बसिरहनुभएका भाइ बहिनीहरूलाई ल नमस्कार। आज म कक्षा 10 अंतर्गत पढ़ने जियोमेट्री च्याप्टर में थ्योरम म चाहिँ पढाउन गइरहेको छु। यो पढाउनु भन्दा पहिले हामीले निम्नलिखित कुरामा ध्यान दिनुपर्छ। त्रिभुजहरूलाई ट्रायंगलहरूलाई कसरी चाहिँ कन्ग्रुएन्ट गर्ने, यसका फ्याक्ट्सहरू के छन्, सबैभन्दा पहिले हामी त्यो बुझ्दै छौं। त फ्याक्ट्सहरू छन् एस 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 को अर्थ के? भुजा भुजा भुजा। When all the sides of a triangle is equal to all the sides of the another triangle, त्यस बेलामा चाहिँ ट्रायंगल कन्ग्रुएन्ट हुन्छ। By the same process, यो भयो फर्स्ट, सेकेन्ड छ एस ए एस। यसको भइहाल्यो एस भनेको साइड, भुजा, कोण र भुजा। दुईटा साइड को बीच को एंगल अर्को ट्रायंगल को दुईटा साइड र बीच को एंगल संग इक्वल छ भने त्यस्तो बेलामा ट्रायंगलहरू कन्ग्रुएन्ट हुन्छन्। When two sides and angle between the two sides of one triangle is equal to the two sides and angle between the two sides is equal, then the triangles are congruent. Second भयो। थर्ड एंगल साइड। यसमा दुईटा एंगल र एउटा साइड, अर्को ट्रायंगल को दुईटा एंगल र साइड संग इक्वल छन् भने त्यस्तो बेलामा ट्रायंगलहरू कन्ग्रुएन्ट हुन्छन्, अनुरूप हुन्छन्। यो भइहाल्यो कोण कोण र भुजा। फोर्थ एंगल साइड and angle side and angle। When two angles and sides between the two angle is equal to the two angle and between the two angles one side is equal, then the triangles are congruent। र यो भयो कोण, भुजा र कोण। र फिफ्थ में भयो आर एच एस। यो आर एच एस को अर्थ राइट हैंड साइड होइन, यसको अर्थ भयो राइट एंगल, समकोण। कर्ण र भुजा। यसलाई अलिकति हामी हेरौं। जस्तै यो राइट एंगल 90 डिग्री भएको, यहाँ यो राइट एंगल, त्यसपछि यो साइड को इक्वल भयो, हाइपोटेनियस को इक्वल भयो, र साइड को इक्वल भयो भने यसलाई भनिन्छ आरएचएस। यो यसबाट पनि हामी कन्ग्रुएन्ट गर्न सक्छौं। त कन्ग्रुएन्ट गर्ने यो पाँचवटा फ्याक्ट्सहरू छन्। एउटा हामी यो विचार गरौं, एस एस ए। यसरी हामी कुनै पनि कन्डिसनमा कन्ग्रुएन्ट गर्न पाउँदैनौं। त कन्ग्रुएन्ट गर्ने यो पाँचवटा हाम्रा चाहिँ फ्याक्ट्सहरू छन्।
यी पाँचवटा फ्याक्ट्सको आधारमा हामी चाहिँ कन्ग्रुएन्ट गर्न सक्छौँ। भाइ बहिनीहरूले ध्यान के दिनुपर्छ भने यो एसएसएबाट कुनै पनि हालतमा कन्ग्रुएन्ट गर्न सकिँदैन, पाइँदैन। अब हामी चाहिँ कसरी गर्छौँ? हामी अब थ्योरम लिँदैछौँ क्लास 10बाट। त यहाँ हामी थ्योरम हेरौँ। अब म यहाँ थ्योरम लेख्दैछु। एरिया अफ पैरेललोग्राम आर, एरिया पैरेललोग्राम्स आर इक्वल standing on the same base and between the same parallel lines. Same parallel lines. हामी नेपालीमा यसलाई यसरी भन्छौँ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल, सच भनेको समानान्तर चतुर्भुज, सचहरूको क्षेत्रफल आपसमा बराबर हुन्छ। अब यो थ्योरम, यो साध्य हामी कसरी प्रुफ गर्ने त? के गर्नुपर्छ? यसका लागि हामी बुझौँ कुन कुन चाहिँ स्टेप्स हामीले पार गर्नुपर्छ र त्यो स्टेप हामी के गर्ने। त फर्स्ट स्टेप्स हो हाम्रो फिगर। यो फिगर हामी कसरी ड्र गर्छौँ त अन द बेसिस अफ द गिभन स्टेटमेन्ट, यो स्टेटमेन्ट हो, यसको आधारमा हामीले फिगर ड्र गर्नुपर्छ। फिगर drawn on the basis of given statement. यसलाई स्टेटमेन्ट भनिन्छ। त फिगर हामी जब ड्र गर्छौँ त्यो जहिले पनि हामी के ड्र गर्छौँ त यो स्टेटमेन्ट जुन दिएको छ त्यो स्टेटमेन्टको आधारमा हामी फिगर चाहिँ ड्र गर्छौँ। एकछिन पछि म त्यो कुरा चाहिँ फेरि क्लियर गर्छु। दोस्रो हो गिभेन पनि हामी के गर्छौँ भने दिएको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टको आधारमा हामी चाहिँ गिभेन लेख्छौँ। गिभेन इज रिटन अन द बेसिस अफ द गिभेन स्टेटमेन्ट। यो गिभेन लेख्नुपर्छ कसरी? अन द बेसिस अफ स्टेटमेन्ट, अन द
basis of given statement, given statement र त्यसपछि तेस्रो कुरा आयो कंस्ट्रक्शन। अब कंस्ट्रक्शन को हामी कुरा गर्छौं। थर्ड में कंस्ट्रक्शन। इफ नेसेसरी, सबैमा आवश्यक पर्दैन, इफ नेसेसरी। तो यो अब विद्यार्थीहरूलाई के समस्या हुन्छ कि सर यो त कसरी थाहा पाउने कि यसमा कंस्ट्रक्शन गर्ने हो कि नगर्ने हो। तो यो कुरा प्र्याक्टिसमा भर पर्छ। जब हामी 2 4टा 5टा चाहिँ थ्योरम जब हामी गरिसक्छौं अनि हामीलाई आइडिया हुन थाल्छ कि कंस्ट्रक्शन गर्ने हो कि नगर्ने हो। र एउटा टिचरले एउटा कंस्ट्रक्शन गरेर गर्न सक्नुहुन्छ भने अर्को सरले, अर्को टिचरले अर्कै कंस्ट्रक्शन गरेर पनि यसलाई सल्भ गर्न सक्नुहुन्छ। जस्तै अरिथमेटिकमा, ज्योमेट्रीमा सल्भ गर्ने विभिन्न तरिकाहरू हुन्छ, त्यस्तै ज्योमेट्रीमा पनि यो विभिन्न तरिकाहरू हुन्छ। यो चाहिँ प्र्याक्टिसमा भर चाहिँ पर्छ। अब फोर्थमा छ हाम्रो कंस्ट्रक्शन। नेपालीबाट रचना गर्नुपर्छ। रचना यो मैले भने आवश्यक भयो भने अनि मात्र हामीले गर्नुपर्छ, नभए गरिरहनु आवश्यक पर्दैन। तो यो हाम्रो प्र्याक्टिसमा भर पर्छ। जो जति चाहिँ थ्योरमहरू गर्दै जान्छन् उलाई आइडिया चाहिँ आउँदै जान्छ। र यसपछि छ हाम्रो प्रुफ। प्रुफमा हामीले एकातिर फ्याक्ट्स लेख्नुपर्छ, एकातिर रिजन्स लेख्नुपर्छ, रिजन्स लेख्नुपर्छ। एकातिर फ्याक्ट्स, अर्कोतिर हामीले रिजन्स लेख्नुपर्छ। अब अहिले जुन हामी थ्योरम गर्न गइरहेका छौं यसमा हेरौं, पहिले हामी चाहिँ कसरी चाहिँ फिगर ड्रा गर्छौं। त हामी हेरौं, हामीलाई भनेको छ सेम बेस। त हामी एउटा बेस लियौं, बेस नाम हामीले लेख्यौं बीसी। नाम चाहिँ अर्को पनि हुन सक्छ, कुनै जरुरी छैन कि बीसी नै लेख्नुपर्छ। तर इक्जाममा कहिले काहीँ के गर्छन् कि नाम दिएकै हुन्छ, त्यसैले त्यस्तो बेलामा विद्यार्थीहरूले आफ्नो नाम लेख्न पाउँदैन भन्नाले जे पाए त्यो लेख्न पाइँदैन। यदि पीक्यू भनेको छ भने पीक्यू नै लेख्नुपर्छ, एबी भनेको छ भने एबी नै लेख्नुपर्छ। हामी आफ्नो मनले जे पाए त्यसो लेख्न पाउँदैनौं। त्यसैले यदि विद्यार्थीले कसैले त्यस्तो लेखेका छन् भने त्यस्तो विद्यार्थीले मार्क्स चाहिँ पाउँदैनन्। कहलौं अब यहाँ सेम बेस भनेको छ, त बेस हामी लियौं बीसी र उही समानान्तर रेखा। अब समानान्तर रेखा विद्यार्थीहरू के बुझ्छन् कि यही भइहाल्यो समानान्तर रेखा। समानान्तर रेखा रेखाहरू भनेको अब यो दुईटा मिलाएर समानान्तर रेखा भयो। नाम हामी राख्यौं एडी, सेम बेस भयो बीसी, प्यारलल लाइन्स भयो बीसी एन्ड एडी। अब यसको बीचमा हामीले बनाउनु पर्छ प्यारेललोग्राम्स। प्यारेललोग्राम्स मीन्स मोर देन वन प्यारेललोग्राम। अब एउटा प्यारेललोग्राम हामीले यो बनायौं,
अर्को प्यारेलोग्राम हामी एउटा बनायौँ एबीसीई, अर्को हामी बनाउँदैछौँ एफबीसीडी, अर्को हामी प्यारेलोग्राम चाहिँ बनाउँछौँ। अब हामीले के गर्नुपर्छ भने यो दुईटा प्यारेलोग्रामको एरिया चाहिँ हामीले इक्वल देखाउनु पर्छ। यसका लागि यो दुईटा चाहिँ ट्रायंगलहरु छन्, यी दुईटा ट्रायंगललाई हामीले पहिले कन्ग्रुएन्ट गर्नुपर्छ, अनुरूप गर्नुपर्छ। अब हेरौं कसरी गर्ने, हामी पोइन्ट्सहरु कहाँबाट खोज्ने। ट्रायंगलमा तीनटा एंगल हुन्छ र तीनटा चाहिँ साइड्स हुन्छन्। त त्यसैबाट हामीले तीनटा खोज्नुपर्छ, किनभने हामीले बुझ्यौं अहिले एसएसए, एसएएस, एएएस हामी पढ्यौं अहिले पाँचवटा मध्ये हामीले खोज्नुपर्छ, तीनटा मात्रै खोज्नुपर्छ। त यहाँ हामी हेरौं इन ट्रायंगल एबीएफ, ट्रायंगल ईसीडी, यो दुईटा ट्रायंगलमा हामी लिँदैछौं एबीएफ, अर्को हामी लिँदैछौं ट्रायंगल ईसीडी। यसमा हामी लिँदैछौं, यसमा हामी के कुन पोइन्ट लिन सक्छौं त यहाँ हामी लेखौं फैक्ट्स, यहाँ हामी लेखौं रीजन्स। अब इन ट्रायंगल्स एबीएफ एंड ट्रायंगल्स ईसीडी, दुईटा ट्रायंगलमा हामी लिँदैछौं। यसमा म यहाँ ठाउँ पुगेन, म यहाँ लेख्दैछु फर्स्ट पॉइंट, दिस एंगल equal to this angle, angle BAF is equal to angle CED। रीजन के त यो हो करस्पोंडिंग एंगल हो, यहाँ पैरेलल लाइन्स छन्, त्यसैले यहाँ के लेख्नु पर्छ करस्पोंडिंग एंगल, corresponding एंगल, नेपालीबाट भनिन्छ यसलाई संगत कोण, संगत कोण। एंगल BAF इक्वल टू एंगल CED, यो के भयो एंगल भयो, कोण भयो, एंगल। अब सेकेंड पॉइंट हामी लिन्छौं एंगल AFB, एंगल AFB is equal to एंगल EDC। एंगल EDC हो, यो पनि के होता करस्पोंडिंग एंगल हो, संगत कोण यो पनि हो, किनभने प्यारलल लाइन्सहरु छन्, ट्रान्सभर्स दिएको छ, त्यसैले यो भइहाल्यो करस्पोंडिंग एंगल। अब थर्डमा हामी लिन्छौं AB इक्वल टू EC, AB इक्वल टू EC, यो पनि भइहाल्यो एंगल AB इक्वल टू EC, यो है हाम्रो साइड। We know that the opposite sides of a parallelogram are equal,
हामी चाहिँ 9 क्लासदेखि पढ्दै आइरहेका छौं। यो अपोजिट साइड भयो प्यारेललोग्रामको, त्यसैले यो चाहिँ के भइहाल्छ, इक्वल भइहाल्छ। त हामी लेख्छौं यसलाई अपोजिट साइड्स अफ अ प्यारेललोग्राम। प्यारेललोग्राम, अपोजिट साइड्स अफ अ प्यारेललोग्राम। कुनै विद्यार्थीलाई मन लाग्छ कि होइन एबी इक्वल टू इसी किन लिने हो, नलिँदा पनि हुन्छ, त्यसको सट्टामा एफबी इक्वल टू डीसी लिँदाखेरि पनि हुन्छ, किनभने यो पनि हो अपोजिट साइड्स अफ अ ट्रायंगल प्यारेललोग्राम। विद्यार्थीहरूले मात्रै के ध्यान राख्नुपर्छ भने साइड साइड एंगलबाट हामीले कन्ग्रुएन्ट गर्न मिल्दैन, त्यो कुनै फ्याक्ट होइन। त्यसैले त्यस कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। अब 2 नम्बरमा हामी हेरौं। त 3टा फ्याक्टको आधारमा हामी के भन्न सक्छौं, एंगल साइड, यो जुन फ्याक्ट हो यसको आधारमा हामी भन्न सक्छौं ट्रायंगल ए बी एफ, ए बी एफ कन्ग्रुएंट ट्रायंगल। यो हेरौं कन्ग्रुएंट को साइन हो अनुरूप को ट्रायंगल ई सी डी। व्हाई? बिकॉज साइड एंगल साइड एंगल साइड फैक्ट्स, एंगल साइड फैक्ट। यो फैक्ट को आधार में हम भन्न सक्छौं ट्रायंगल ए बी एफ कन्ग्रुएंट ट्रायंगल ईसीडी। यो दुईटा ट्रायंगल कन्ग्रुएंट हुन्छन्, हामीले बुझ्यौं। र हामीले 9 क्लास में के पढेका छौं भने थर्ड ट्रायंगल ए बी एफ इक्वल टू ट्रायंगल ई सी डी। 9 क्लास देखि हामी पढ्दै आइरहेका छौं कि इफ ट्रायंगल्स आर कन्ग्रुएंट देन द ट्रायंगल्स विल बी इक्वल। यो कन्ग्रुएंट भइसकेको छ, त्यसैले यो ट्रायंगल्सहरू इक्वल पनि हुन्छन्। थर्ड, यहाँ हामीले लेख्नु पर्छ कन्ग्रुएंट ट्रायंगल्स आर इक्वल इन एरिया। तो यहाँ थप दिइहालौं हामी एरिया या क्षेत्रफल हामी थपौं एरिया यसको एरिया इक्वल हुन जान्छ। अब हामीले के बुझ्नु पर्छ भने हामीलाई त यो प्यारेललोग्राम प्रुभ गर्नुपर्ने छ, त्यसैले यो जुन बीचको जुन फिगर छ दुवैतर्फ हामी एड गर्छौं। यहाँ जस्तै यो म यहाँ लेख्दै छु, ठाउँको अभावले बोर्ड अलिकति सानो छ। एरिया अफ ट्रायंगल ABF प्लस ट्रेपीजियम FBCE। यो जुन फिगर हो त्यो चाहिँ ट्रेपीजियम हो, यो प्लस गर्छौं इक्वल टू ट्रायंगल ECD प्लस ट्रेपीजियम FBCD। त्यसो भए 5 में हम के लेख्न सक्छौं प्यारेललोग्राम, यो मैले साइन बनाइदिए ABCF इक्वल टू प्यारेललोग्राम FBCD। यसरी चाहिँ हामी पहिले फिगर बनायौं, एकचोटि अलिकति हेरौं फेरि
एउटै बेस बनायौं अनि प्यारलल लाइन्स बनायौं। यसमा प्यारेलोग्राम भनेको छ भने प्यारेलोग्राम बनायौं हामी, जुन फिगर यहाँ छ। हुन त अर्को किसिमले पनि हामी बनाउन सक्दछौं फिगर। अर्को कसरी बनाउन सकिन्छ हामी हेरौं। यही फिगरलाई हामी यसरी बनाउन सक्छौं। यसरी पनि हामी फिगर बनाउन सक्छौं। त अब यसमा पनि हामी प्रुफ गर्न सक्छौं, तर यसरी नै गर्नुपर्छ। अब होमवर्कको लागि अलिकति लेखौं। फर्स्ट, एरिया of a square is equal to the area of parallelogram standing on the same base and between the same parallel lines, between the same parallel lines. Second, if a rectangle and parallelogram standing on same base and same parallel lines, then calculate the area of parallelogram, where length of rectangle is 10 cm and breadth equal to 6 cm. यहाँ हामी दुईटा होमवर्क मैले दिएको छ। स्क्वायर र प्यारेलोग्राम इक्वल हुन्छ भनेर प्रुफ गर्नुपर्ने हुन्छ। र हामीलाई के थाहा छ भने स्क्वायर इज अल्सो अ प्यारेलोग्राम। त्यसैले हामी जुन थ्योरम प्रुफ गरेका छौं त्यसको आधारमा हामी यसलाई प्रुफ गर्न सक्दछौं। र यहाँ जुन अर्को क्वेशन छ कि रेक्टेंगल को जुन एरिया हुन्छ, रेक्टेंगल को एरिया पहिले हामीले निकाल्नु पर्छ। र रेक्टेंगल को एरिया को फर्मुला 9 क्लासदेखि 8 क्लासदेखि हामी पढ्दै आइरहेका छौं। हामी यसको एरिया निकाल्छौं। एरिया निकालिसकेपछि हामी के गर्छौं भने कि उसको एरियालाई हामी इक्वल देखाउनु पर्छ केसँग, प्यारेलोग्रामसँग हामीले इक्वल देखाउनु पर्छ। त्यसो भए हाम्रो चाहिँ प्रुफ भइहाल्छ। ल विद्यार्थीहरु धन्यवाद, थ्यांक यू।